आई होप सो द्याट सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म यस्तो आएर हेर्नुहोस् गाइज यता म हेर्नुहोस् गाइज तर मन यो ठाउँ छ होइन गाइज यता फुटबल ग्राउन्ड हामी चाहिँ खतरा ठाउँमा घुम्न जाँदैछु। हेर्नुहोस् गाइज दामी छ है गाइज यहाँ चाहिँ यिनीहरूलाई छोप गरे टिके छ त्यो गाइज हेर्नुहोस् हामी चाहिँ यस्तोतिर आएको छु होइन मेघौली चाहिँ दुईटा छोडिदिन्छु गाइज हेर्न सक्नुहुन्छ दुईटा छोडेको छु गाइज हेर्नुहोस् दामी छ क्या दामी हामी चाहिँ कच्ची रोडमा जाने रे गाइज यसमा चाहिँ अलिक झ्याउ हुन्छ क्या गाइज चलाउनु त मजा आइरहेको छ होइन खतरा यहाँ सिंह बाघ भालु सबै पाइन्छन् गाइज यस्तो छ बाटो है चाहिँ हाम्रो जङ्गलको बिच दामी छ बाटो ठाउँ चाहिँ त्यही आएको छौँ यतातिर गाइज अच्छा लिकिन छ बाटो चाहिँ यहाँ टुरिस्टहरू आउनु भएको छ साइकलहरू रोक्नु भएको छ गाइज हामी चाहिँ हेर्नुहोस् यहाँ गाइज अब चाहिँ हरेर जानुपर्ने भयो होइन खतरा हो गाइज कमेन्ट गर्नु होला यहाँ चाहिँ दामी छ यहाँ चाहिँ गाइज चितवनको राप्ती खोलामा आइसकेका छौँ गाइज खोलो चाहिँ यही हो गाइज राप्ती खोला चाहिँ आइपुगेका छौँ हामी हेर्नुहोस् गाइज राप्ती खोला अच्छा लेखिन्छ कमल फुल हो यो चाहिँ हामी चाहिँ अब यहाँ मान्छेहरू चाहिँ डर लिएर आउँदैछन् अब हामीहरू माथि गएर देखाउँछौँ ल यहाँ चाहिँ यस्तो दामीको फुलहरू देखिरहेको छौँ होइन त्यस्तो छ गाइज पर्यटकीय क्षेत्रहरू चाहिँ यहाँ धेरै दामी छ होइन मान्छे हेर्नुहोस् यस्तो बाँसघारी छन् मेरो भाइ हो होइन खुल्डे खाल्डो खनेर गएको बाटो गेटदेखि बाहिर जाँदैछु साइकल चाहिँ हामीले यहाँनिर राखेका छौँ स्कुटीहरू यहाँ टुरिस्टहरू आउनु भएको छ क्या बाइकहरू ल हामी चाहिँ गइसक्यौँ गाइज हामीहरू चाहिँ त्यो कच्ची रोडमा गइसक्यौँ हेर्नुहोस् गाइज यो मजाको ठाउँ छ होइन जति कुदायो भने भयो मजा लाग्छ यसमा चाहिँ नेपालको झन्डा गरेको बस आइसकेको छ गाइज बसेको हामी चाहिँ गाइज हेर्नुहोस् यस्तो बाटोमा आइसकेका छौँ
ल थापा के ल्यायो के हो त त्यही हो ए के हो त हो र के हो त बहुत खोले बला कहाँ के हो त बला ल के हो त बला के हो त खोल्दा सब हो के हो त जा लातो लातो म बोला कतिवटा ठाउँमा आइसकेका छौँ गाइज हेर्नुहोस् अब त मन्दिर यहीँ छ डाँफेहरू यहीँ छन् गाइज यस्तो छ होइन बाटो चाहिँ होइन गाइज बाटो चाहिँ दामी छ हेर्नुहोस् यहाँ चाहिँ कति दामी छ है कुद्नलाई धेरै दामी छ स्पिड गइरहेको छ अहिले साइकल यस्तो दामी छ जति कुदे पनि यस्तै औडा छ कि यो ठाउँमा दामी आउँदैछौँ घना जङ्गलमा गाइजहरू यस्तो ठाउँ छ नि दामी छ कि घुम्ने ठाउँहरू धेरै छन् क्या चाहिँ के हेर्न जानुहुन्छ तपाईँ डाँफे हात्ती यता एउटा बाटो गइहाल्यो यता चाहिँ दामी छ गाइज हामी चाहिँ स्ट्रिटमा छौँ अहिले हिँडिरहेको छौँ पुरा ठाउँहरू छन् पनि यहाँ ल हेर्नुहोस् यहाँ कोही रुट छ बाघ भालु आउँछ नि ठाउँमा पर चितुवा देखेको छ गाइज गाइज बाटो चाहिँ उड्डा छ जङ्गलभित्र होइन त्यहाँ आइसकेका छौँ गाइज हेर्नुहोस् गाइज यो के वेदर आयो कता हामी चाहिँ यस्तै हेर्न जाँदैछु होइन यो के हो कुखुरा उड्दै गयो लामो छ परसम्मै गाइज हामी चाहिँ घना जङ्गलमा आइसकेको छौँ होइन अब चाहिँ पुरै स्पिडमा जानुपर्ने छ गाइज यो चाहिँ सिधै ओह्रालो छ त्यो त कुदिसकेको छ गाइज ठुलो गाइज राप्ती खोलो राप्ती नदी ठुलो भयङ्कर छ यो चाहिँ गाइज
छैन यो चाहिँ टुरिस्टहरूलाई बस्ने ठाउँ गएको है गाइज यहाँबाट चाहिँ डाँफे देखेको छ गाइज तर हेर्न जाने कसरी हेर्नु यो मोबाइलले जुम गरेर देखाउँछु गाइज है म गाइज डाँफे यो जुमले देखाएको छैन गाइज पर डाँफे छन् गाइज यो चाहिँ राप्ती नदी हो गाइज अब हामी राप्ती खोला हेरेर गइसकेका छौँ त्यता होइन त्यता आउँछ यता आउँछ यहाँ टुरिस्टहरूलाई बस्ने ठाउँ गएको छ त्यही नै हो Let's Aboy, chưa? Đây rồi. Hỏi nè, phía đây à? Ôi,